पहिलो कुरा चाहिँ डब्ल्युएचओले जो स्थापना कालदेखि यता 1948 मा यो युनाइटेड नेसनको एउटा चाहिँ अभियानको रूपमा जो स्थापित भएको छ कि त्योदेखि यता केही चाहिँ सीमित अपवादहरूभन्दा बाहेक कि यसले मानव स्वास्थ्य र मोडर्न चाहिँ तपाईँको चाहिने हेल्थ साइन्ससँग सम्बन्धित रहेर वास्तवमा उत्पीडित जनताहरूको पक्षमा वास्तवमा मजदुरहरूको पक्षमा किसानहरूको पक्षमा के कति चाहिँ हेल्थ प्रोजेक्टहरू अगाडि ल्यायो त्यसको विषयमा अलि हामीले अब अध्ययन चाहिँ अगाडि ल्याउनु पनि जरुरी छ। हामीलाई के लाग्छ भने कि डब्लुएचओ चाहिँ अहिलेको विद्यमान पुँजीवादी विश्व व्यवस्थालाई सेभ गर्नका लागि उनीहरूले तयार गरेको एउटा चाहिँ वर्ल्ड गेम हो। आज साम्राज्यवाद जुन प्रकारले कमजोर बन्दै गएको छ विश्वको राजनीतिक विश्व आर्थिक चाहिँ परिस्थितिको हिसाबले हेर्दाखेरि चाहिँ त्यसमा अहिले एउटा पोलिटिक्स चाहिँ डब्लुएचओ मार्फतले गर्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ प्रष्ट हुन्छ। यहाँ अहिले तत्काल हेर्दा डब्लुएचओले जसरी चाहिँ कोरोनालाई एउटा विशिष्ट स्वास्थ्य समस्याको रूपमा व्याख्या गरेका छन् पक्कै यो कुरा होइन। एउटा सामान्य स्वास्थ्य समस्या चाहिँ हो हामीलाई होइन भन्न सक्दैनौँ, तर यो यसले बढी असर कहाँ गर्यो भने विश्वको अर्थतन्त्रमा चाहिँ गरेको देखिन्छ। आइएलओले पछिल्लो समय एउटा तथ्याङ्क चाहिँ सार्वजनिक गरेको छ भने 50% चाहिँ वर्कर्सहरू चाहिँ संसारबाट पूर्ण रूपमा रोजगारी चाहिँ गुमाउने एउटा स्थिति बनेको छ भन्ने एउटा डकुमेन्ट ल्याएको छ भने 3.25 करोड चाहिँ विश्वको चाहिँ वर्करहरू चाहिँ श्रमिकहरू छ त्यसको 50% भने चाहिँ 1.5 करोड भन्दा बढी चाहिँ वर्करहरूको चाहिँ रोजगारी हुने एउटा कन्डिसन बनिएको छ। यो एउटा स्थितिको हामीले चाहिँ अध्ययन गर्नु जरुरी छ। अर्को सँगसँगै यो चाहिँ लकडाउन जब चाहिँ डिसेम्बर चाहिँ जनवरी एकमा चाहिँ 1 खर्ब 15 अरब अमेरिकी डलर चाहिने आफ्नो चाहिँ पुँजी भएका चाहिने जो बजेटको सम्पत्ति आज आइपुग्दाखेरि चाहिँ 2 खर्ब 4 अरब अर्थात् 89 अरब अमेरिकी डलरले डुब्नु भएको छ। र त्यहीँनिर अघि चाहिँ यहाँ बिल गेट्सको पनि कुरा आयो, अहिले उनलाई चाहिँ दोस्रोमा चाहिँ 1 खर्ब 16 अरब डलरले करिब 88 अरब डलर पछिबाट पनि बजेटलाई चाहिँ बिल गेट्सले पछाएर आएको स्थिति भने पुँजीको संकेन्द्रण पनि पुँजीवादले चाहिँ निश्चित चाहिँ वर्गमा निश्चित पुँजीपति वर्गमा केन्द्रित गर्दैछ भन्ने कुरा हामीले यो पनि बुझ्नु जरुरी छ। नेपालकै तपाईँ सन्दर्भमा आएर अहिले हेर्दा पनि निषेधाज्ञा जारी गरिएको छ, तर एउटा बहस कहाँ हुन जरुरी छ भने यदि यो रोग हो डब्लुएचओले व्याख्या गरे जसरी एउटा यो संक्रमण हो महामारी हो र नेपाल सरकारले चाहिँ जुन प्रकारले एउटा निषेधाज्ञा गरेका छ त्यसो हो भने निषेधाज्ञा यसको विकल्प हुन सक्छ। सरकारले निषेधाज्ञा जारी राख्दै गर्दाखेरि चाहिँ किसानहरूलाई मल बिउ नभएको समस्या, मजदुरहरूलाई रोटी र रोजगारी नभएको समस्या, मान्छेहरू आत्महत्याले मरेको समस्या, महिलाहरू चाहिँ सामाजिक हिंसा र विभेदको त्यो उत्पीडनको शिकार हुनु परेको अवस्था, दलितहरू चाहिँ नि त्यही प्रकारले चाहिँ मर्नु परेको अवस्था, मुस्लिमहरू धार्मिक अधिवादको नाममा चाहिँ गोली ठोकेर राज्यले मार्नु परेको अवस्था, यो कन्डिसन छ। त्यसो हो भने यदि यो रोग हो महामारी हो यो सङ्कट हो भने पनि हामीले त हस्पिटलहरू बढाउनु पर्ला, भेन्टिलेटरहरूको डेभलप गर्नु पर्ला, यदि त्यो तर्कलाई हामीले मान्ने हो भने पनि त्यसले निषेधाज्ञा चाहिँ कुनै पनि अर्थमा यो चाहिँ वैज्ञानिक छैन। यसको स्टडी हामीले गर्न जरुरी छ, यो वर्गसँग जोडेर हेर्नुपर्छ। हामीले यसको निरपेक्ष विरोध मात्रै होइन, अहिले जो तपाईँले जो विषय उठाउनु हो यसले समाजमा कुन प्रकारको सङ्कटको चाहिँ सृष्टि गरेको छ, समाजमा आज गरी खाने वर्गको पोजिसन कहाँ छ, नेपालको मध्यम वर्ग पनि करिब सडकमा आउने कन्डिसनमा पुगिसक्यो, नेपालको राष्ट्रिय पुँजीपति वर्गको स्थिति चाहिँ कोल्याप्स भइसक्यो, तपाईँ दलाल पुँजीपति वर्गहरू मुठीभर दलाल पुँजीपति वर्गहरू चाहिँ मोज गरिरहेको कन्डिसन छ। लकडाउनको नाममा चाहिँ शासक वर्ग चाहिँ आफ्नो सत्ता टिकाउने एउटा ठुलो खेलमा जाँदैछ, आन्तरिक रूपमा एउटा सङ्कट छ उनीहरूसँग, सँगसँगै बाह्य रूपमा देखेका राष्ट्रिय सङ्कटहरूको बिचबाट लकडाउनलाई चाहिँ एउटा हतियारको रूपमा उसले प्रयोग गर्ने चेष्टा गर्दैछ। यी सबै चिजको चाहिँ डाइमेन्सन स्टडी गर्न जरुरी छ। यो अध्ययन गरेर हामीले अगाडि जान सक्यौँ भने वास्तवमा यो एउटा लकडाउनको विकल्प मात्रै कुरा होइन, यो आजै भर्खरै अब यो चाहिँ सम्बोधन हुने समस्या पनि होइन। एउटा रिफरेन्समा संक्षिप्त तपाईँलाई के राखौँ भने 1930 विश्वमा एउटा चाहिँ महासङ्कट महामन्दीको रूपमा त्यसलाई व्याख्या गर्यो कि 1930 एउटा महामन्दी देखा पऱ्यो, त्यो महामन्दीको जन्म 1939 पुगिसकेपछि सेकेन्ड वर्ल्ड वारको चाहिँ सुरुवात भएको छ भने यो अहिले तत्काल अब यो समस्या समाधान हुन्छ सम्बोधनको दिशातिर जान्छ भने हामी त्यो देख्दैनौँ, यो एउटा आधार बन्न सक्छ। सँगसँगै हामीले के अध्ययन गर्न जरुरी छ भने कि मानव जाति विद्या जो साथीले राख्नु भएको छ त्यो कुरा चाहिँ कि मृत्युको निरन्तर भय देखायो, जीवन भने के हो कि मृत्युभन्दा बाहिरबाट जीवन र मृत्युको द्वन्द्वमा थियो, यो कुरालाई चाहिँ नजरअन्दाज गरेर निरन्तर मृत्युको भय देखाएर जो उसले राजनीति गर्दैछ कि हिस्ट्रिकल चाहिँ रिसेन्सहरू हामीले अध्ययन गर्न जरुरी छ। जस्तो चाहिँ 1848-60 आएको ब्ल्याक डेथ जहाँ विस्तार मान्छेहरू मरेको छ, येलो फिभर तपाईँको बिफर लगायत रोगहरूसँग चाहिँ 15 करोडभन्दा बढी मान्छेहरू मरेको छ अनि मान्छेलाई जनतालाई निरपेक्ष मृत्युको त्रास देखाएर मृत्युको भय देखाएर एक प्रकारले थुन्ने जुन चेष्टा गरिरहेको छ राज्यले, यो एक प्रकारको चाहिँ अपराध हो। राज्यको यो अपराधको विरुद्धमा बोल्ने कि नबोल्ने विषय यहाँ पनि हो, यति हामीले गर्दै गर्दा फेरि यो हुन्न कि राज्य हाम्रो विरुद्धमा आउँदैन त्यसो होइन, सचेतनापूर्वक त्यो विरुद्धमा आउँछ, हाम्रो विरुद्धमा आउँछ। अहिले चाहिँ भरत सरले पनि त्यो विषय राख्नुभयो कि भगवान् कोइरालाको नेतृत्वमा एउटा टिम बन्यो,
त्यहाँ एउटा छलफल भयो। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले पनि यसको विरुद्धमा बोल्ने होला, समाजले हतकरी ठग्नुपर्छ भन्ने आज हिजो जागृति के वालमा चाहिँ समथिङ केही उपायले लेखाएको छ कि जागृति जस्तो मान्छेहरूलाई चाहिँ हिरासतमा खुन्दिएर चाहिँ स्वास्थ्य विज्ञान सम्बन्धी दुई चारवटा पुस्तक पढ्न दियो भनेर भनेको जो जुन हपिङ चाहिँ युनिभर्सिटीमा काम गर्दोरहेछन् यो कन्डिसन पनि आउन सक्छ। त यो कन्डिसनबाट भाग्ने हामीलाई छुट छैन, यो कन्डिसनसँग भिन्नै हो तर विकल्प कहाँ हो? तपाईँहरूले हामीहरूले खोजेको विकल्प के हो भने यो एउटा दीर्घकालीन विकल्प हो, समग्र विश्व व्यवस्थामा यसले चाहिँ उथलपुथल गर्न सक्छ। र यो अहिले जुन सङ्कट स्वास्थ्यको क्षेत्रमा देखिएको छ, अब यो आर्थिक हुँदै राजनीतिक क्षेत्रमा जान्छ निश्चित रूपमा। तपाईँ चाहिँ अमेरिका र चाहिँ चाइना बिचको टक्कर तपाईँ हेर्नुहोस् चाहिँ राजनीतिक स्तरमा चाहिँ आइसक्यो। चाहिँ अमेरिकाको चाहिँ बुश प्रशासन के अरे चाहिँ ट्रम्प प्रशासनले भारत चाहिँ चाइनाको राष्ट्रपतिलाई किन राष्ट्रपति भन्ने एउटा चाहिँ पार्टीको महासचिव हो भन्ने लेभलसम्म त्यो कन्ट्राडिक्सन गइसकेको छ। भने कुन स्तरबाट चाहिँ यो प्रकारको एउटा चाहिने मुभमेन्टको रेगुलेसनको स्टार्ट हुन लागेको जुन चाहिने पृष्ठभूमि छ यो चिजलाई पनि हामीले अध्ययन गर्नुपर्ने देखिन्छ। र यो लकडाउनको मात्रै चाहिँ विरोध होइन, यो लकडाउन सँगसँगै राज्यले गरेको भ्रष्टाचारहरू अनियमितताहरू यसका दादागिरीहरूको विरुद्धमा बोल्ने एउटा चाहिँ समय आएको छ। निश्चित रूपमा यो समय आएको छ र इतिहासले के देखाउँछ भने मानव जातिको इतिहासमा यस्ता कयौँ जटिलताहरूसँग रोगहरूसँग जितेको भिडेको र वास्तवमा पुनः जितेको हाम्रो इतिहास हो र आजसम्म मानव जातिले हारेको इतिहास छैन। र एकपटक हामीले हाम्रो पुस्ताले यहाँबाट लड्ने त्यो चाहिँ हामीले सामर्थ्य राख्यौँ भने यो सत्तालाई हेर्ने दृष्टिकोणसहित हामी लड्ने सामग्री राख्यौँ भने मुख्यतः हामी विजय हुन्छौँ। तर वर्गीय चाहिने जुन मुद्दा हो आज चाहिँ मजदुरले भोगिरहेको, किसानले भोगिरहेको, मध्यम वर्गले भोगिरहेको, पुँजीपति वर्गले चाहिँ राष्ट्रिय पुँजीपति वर्गले भोगिरहेको समस्याको बिचबाट यो कोरोनाको बसलाई चाहिँ अब हामीले अगाडि बढाउने कोसिस गर्नु भन्दै माफ गर्नु।